हेलो एभ्रिवान, वेलकम टु माई ब्लग। आज चाहिँ हामी दसैँकाली जाँदैछौँ आमाहरूलाई लिएर, आमा सानो मम्मी सानो बुहारलाई लिएर दसैँकाली दर्शनको लागि जाँदैछौँ। हामी चाहिँ यति बेला सानी सानो बुहारलाई छाउनीमा उठाएर बसिरहेको छौँ, छाउनीबाट ड्रप गर्नको लागि। सानो बुवा चाहिँ होइन, अमृता चाहिँ आएछ, बहिनी र सानो मम्मी आउनु भएछ। भए चाहिँ सन्चो थिएन अरे, त्यही भएर नआउनु भएको होला। हेलो, यति बेला मन्दिरमा आएको थियौँ पूजाको सामानहरू। दसैँकाली आइपुगेको छौँ, शनिबार भएर ठिकै छ भेटभाड। चाहिँ यति बेला मन्दिर दर्शन दिइसक्यौँ, अब यसो फोटो दिदी बहिनी फोटो खिच्दैछ। चाहिँ मन्दिर दर्शन गरेर अब घरतिर फर्किँदैछौँ। कति घन्टा लाइन बस्यो अमृता? एक घन्टा त बस्यौँ है, घन्टा। हामी चाहिँ यति बेला दसैँकाली दर्शन गरेर फेरि हामी खानासाना खाएर यता बाइस धारातिर आमालाई सानोमालाई घुमाउन लिएर आइरहेको छु। सान्छोरो हेलो, ल सानो कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ आमा घुम्दाखेरि? रमाइलो लागिरहेछ आमा? सानी दिदी बहिनी घुम्न पाइरहेछ है कति पछि सँगै? ल आऊ सानो, अजीलाई बाटो देखाउँदै अजीहरूलाई लिएर आऊ। माछाले फिसले पानी खाइरहेको है, कस्तो मजाले ओ तिम्रो चस्मा झल्ला है। चाहिँ यति बेला मन्दिरमा आइपुगेको छौँ, बाइस धारा मन्दिरमा, मन्दिर एरिया। हाम्रो सानो छोरो चाहिँ शिवाजीलाई ढोकिरहेको छ। छ त नि नारायण भगवान्, ल हेर है। हामी चाहिँ यति बेला गर्मी भएर शीतल तापेको है सानो, हाम्रो सानोलाई चाहिँ अलिअलि हङ्ग्री भइरहेको छ कि यहाँनिर। अहिले गएर मैले आइसक्रिमहरू किनिदिने हो नि त। मङ्की रे मङ्की उतै घरतिरै आउँछ है, कति धेरै है है गर्मी भएर यता अझै ऊ गर्मी भएर अझै चिताउनु गर्मी कि यहाँ गर्मी कौन गर्मी। फोर्सा फगारेको बेला साई बाबा मन्दिर पनि आइपुग्यौँ, साई बाबा वनस्थली।